अहिलेको भौतिक विज्ञानले, मोडर्न मेडिकल साइन्सले, भौतिक विज्ञानले 100-150 वर्ष अगाडिबाट व्याख्या गर्दै आएका प्रसङ्गहरू पुराणमा यति विस्तृत रूपमा, यति सरस एवं सरलतापूर्वक व्याख्या गरिएको छ। यहाँ प्रश्न गर्नुहुन्छ युधिष्ठिरले, जो गर्भवासको सम्बन्धमा मलाई बताउनुहोस्, गर्भमा के खान्छ, अनि कस्ता कर्मबाट रूपवान, धनवान, पण्डित, पुत्रवान, त्यागी एवं कुलीन हुन्छ, कुन कर्मबाट रोग रहित जीवन व्यतीत गर्छ, कसरी सुखपूर्वक मर्छ, शुभ अशुभ फल कसरी भोग्छ। हे विमलपते, हे विमलमते, यो सबै विषय मलाई बताउनुहोस् भन्दा भगवान कृष्ण भन्नुहुन्छ, हे महाराज, उत्तम कर्मबाट दिव्य योनि प्राप्त हुन्छ, मिश्र कर्मबाट मनुष्य योनि एवं पाप कर्मबाट पशु योनि प्राप्त हुन्छ। धर्म एवं अधर्म को निश्चय गर्नका लागि श्रुति नै प्रमाण हुन्। पापबाट पाप योनि एवं पुण्यबाट पुण्य योनि प्राप्त हुन्छ। के प्रमाणम श्रुतिरेवात्र धर्माधर्म विनिश्चय। प्रमाण के हो त? धर्म र अधर्मको श्रुति हो। पाप पापेन भवति पुण्यम पुण्येन कर्मणा। पापबाट पाप योनि नै प्राप्त हुन्छ, पुण्यबाट पुण्य योनि नै प्राप्त हुन्छ। ऋतुकालको समय दोष रहे शुक्र वायुबाट प्रेरित स्त्रीको रक्त साथ मिलेर एक हुने गर्छ। ऋतुकालमा मैथुन धर्म पश्चात, ऋतुकाल पश्चात जो सहवासबाट दोष रहित शुक्र, जो सन्तान उत्पत्ति गर्नका लागि कुनै दोष नभएको शुक्र वायुबाट प्रेरित भएर स्त्रीको डिम्बसँग, रक्तसँग मिलेर एक हुन्छ र शुक्र साथ कर्म अनुसार प्रेरित जीव योनिमा प्रविष्ट हुन्छ। एक दिनमा शुक्र एवं शोणित मिलेर कलल बन्छ। एक दिन मात्र मिसिएको वीर्य र डिम्बलाई शोणित भनिन्छ। शोणितलाई कलल भनिन्छ भने 5 रात्रि बिताएको कलललाई बुधबुध भनिन्छ। 7 रात्रिमा बुधबुध मांसपेशी बन्न लाग्छ। 14 दिनमा त्यो मांसपेशी मांस एवं रुधिरबाट, मासु र रगतबाट व्याप्त भएर दृढ हुँदै जान्छ। गर्भभित्र कस प्रकार त्यो गर्भाशयभित्र गर्भ कसरी बढ्छ भन्ने सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ यहाँ। कि प्रथम दिनबाट, सहवासको प्रथम दिनबाट 9 महिनासम्म कसरी बढ्छ त्यो गर्भ, के हुन्छ त्यो 9 महिनासम्म विस्तृत रूपमा व्याख्या गर्नुहुन्छ। कि 1 दिनमा कस्तो हुन्छ, 3 दिनमा कस्तो हुन्छ, 5 दिनमा कस्तो हुन्छ र 25 दिनमा अङ्कुर हुन्छ। 1 महिनामा अङ्कुरबाट 5 भाग ग्रीवा, शिर, कन्द, पृष्ठ, ढाड एवं पेट बन्छ। 4 महिनामा त्यो अङ्कुरबाट, मासुको पिण्डबाट औँलाहरू बन्न लाग्छन्, देखिन लाग्छन्। 5 महिनामा मुख, नाक, कान आदि देखिन लाग्छ। 6औं महिनामा गएर दन्त पङ्क्तिहरू, यो दाँत र अनि स्थलहरू बन्न लाग्छ। नङ एवं कानका छिद्रहरू, कानका प्वालहरू बन्न लाग्छन्। 7औं महिनामा गोद्वार, लिङ्ग, योनि आदि नाभि सबै बन्छ। अनि अङ्गमा सङ्कोच पनि हुन लाग्छ। 8औं महिनामा अङ्ग प्रत्यङ्ग सब पूर्ण हुन्छ र शिरमा केश पनि आउन लाग्छन्, कपाल पनि बढ्न लाग्छन्। माताको भोजनको रस नाभिद्वारा बालकको शरीरमा पुग्छ र त्यसैबाट पोषण हुन्छ। तब गर्भमा स्थित जीव सब सुख दुःख बुझ्न लाग्छ र विचार गर्छ, मैले अनेक योनिमा जन्म लिएँ, बारम्बार मृत्युको अधीन भई, जन्म मृत्यु यो संसार बन्धन फेरि प्राप्त गर्ने भई, यो दुःख बुझ्न लाग्छ। अब 8 महिनाको बालकले पेटभित्र यस प्रकार गर्भमा विचरण एवं मोक्षको उपाय सोच्दै जीव अतिशय दुखी रहन्छ, पर्वतको तल दबिएको जस्तो। त्यो पेटभित्र त खुला यसो हलचल गर्ने, कोल्टे फेर्ने ठाउँ त हुन्न, मानव पर्वतले थिचेर राखे जस्तो। त्यस्तै पीडा गर्भभित्र हुन्छ। समुद्रमा डुब्नाले जो दुःख हुन्छ त्यस्तै त्यो गर्भभित्र डुबेर रहँदा हुन्छ। अनि तताएको फलामको खम्बामा लगेर टाँसे जस्तो माताले अमिलो पिरो भोजन गर्दा त्यो छालामा त्यस्तो पीडा हुन्छ।
यस प्रकार अनि जठार अग्निले सँगसँगै पोल्छ पेटमा त जठार अग्नि छ, त्यो अग्निबाट प्रताडित हुन्छ जीव। जति कष्ट तताको झिरले शरीरमा घोच्दा जति कष्ट हुन्छ त्यो भन्दा 8 गुणा अधिक कष्ट त्यो जठार अग्निको तापबाट हुन्छ। यस प्रकार जीवका लागि गर्भवास अधिक दुःखको समय हो। गर्भमा वास गराउनेका लागि पनि र गर्भमा वास गर्नेका लागि पनि बडो दुःखको समय हो। अनि त्यो भन्दा कोटि गुणा करोडौं ज्यादा पीडा प्रसवको बेला हुन्छ, प्रसव गराउनेलाई र जन्मिने दुईटैलाई। त्यो दुःखबाट मूर्छा पनि हुने गर्छन्, मूर्छित हुने गर्छन्। प्रबल प्रसव वायुको प्रेरणाले जीव जब गर्भको बाहिर निस्किन्छ तुरन्त शरीर यो भवमा निस्कन साथ यहाँ टेक्न साथ बिस्तार अब पीडा कम भयो, पीडा भुल्न लाग्यो। अहो यस्तो जन्म मृत्यु जरा व्याधिमा फेरि फस्न हुन्न भनेर गर्भमा सोचेको कुरा पनि बिर्सिन लाग्यो। चस्स तातोले पोलो भने हाता फोको भइन्जेल नै याद हुने हो, त्यस पछाडि त फेरि बिर्सिहालिन्छ नि। घाउ चोट टाटो नबसिन्जेल हो के दुख्ने, टाटो बसेपछि फेरि त्यस्तै मूर्खाइ गर्न छोडिन्न। तातो भाँडो समात्दा पोल्छ भन्ने एकपटक पोल्यो, हातमा फोका उठ्यो, त्यो फोका नफुटिन्जेल याद रहन्छ, त्यस पछाडि फेरि हतार थियो समात्न दौडिहालिन्छ, ए दुध पोखेला भनेर दौडेर। त्यस्तै जीव जसै संसारमा आयो बिर्सियो सबै थोक। मुख रूप जसको द्वार छ, दुवै ओठ कपाट मतलब त्यसका ढोकाहरू समान सबै इन्द्रिय, दाँत जिब्रो गाला बातपित कफ जर शोक काम क्रोध तृष्णा राग द्वेष आदि जसका उपकरण, यस्तो देहरूप अनित्य गृहमा नित्य आत्मा निवास गर्छ। यो शरीर कस्तो छ त? शुक्र शोणित संयोगबाट वीर्य र डिम्बको मिश्रणबाट उत्पन्न यो शरीर नित्य मूत्र विष्टा आदिबाट भरिएको। रगत बाटो तिर्दैछन् छिछि छिछि भन्छौँ नि, यो पनि त्यही छिछि नै हो शरीरभित्र सबै। 90% त शरीरबाट त्यही छिछि छ। अनि अलिकता बाँकी रहेको मूत्र, अलिकता बाँकी रहेको दिशा पिसाब पनि यहीँभित्र छ, खकार पनि यहीँभित्र छ, सिँगान पनि यहीँभित्र छ, आँसु पनि यहीँभित्र छ। त्यो सबैलाई बाहिरबाट चिटिक्क परेको छालाले बेर्देको भएर राम्रो लागेको। नत्र शरीरभित्र गतिला कुरा के छन् भनेर खोज्ने भने त फेलै पर्दैनन्। मूत्र विष्टा रक्त पीप सिँगान खकार सबै त यही शरीरभित्रै छन्। पसिना अत्यन्त अपवित्र छ यो शरीर। जस प्रकार विष्टाले दिशाले भरिएको भाँडोलाई बाहिरबाट जति माझे पनि त्यो अपवित्र अशुद्ध त अपवित्र अशुद्ध नै रहन्छ नि। भित्र दिशा पिसाब छ अनि बाहिरबाट भाँडोलाई मजाले सफा गरेर ल अब पवित्र भयो आज टिलिक्क टल्काएको भनेर त त्यो पवित्र हुन्न। यसै प्रकार यो शरीर पनि बाहिरबाट स्नान गरेर मजाले चाहिँ साबुन लगाएर धोएर अचेल त ब्युटी पार्लर के पार्लर खोल्छन्, जेन्ट्स पार्लर ब्युटी पार्लर, बाहिरबाट टिलिक्क टल्काएको छ, भित्र मूत्र विष्टा आदि सब भरिएको रगत पसिना अनि बाहिरबाट त्यसलाई टिलिक्क टल्काउने। स्नान आदिले मात्र यो शुद्ध हुन सक्दैन। यहाँ त पञ्चगव्य आदि पदार्थ पनि यो शरीरको संसर्गमा पर्यो भने अपवित्र हुन्छन्। किनभने यो शरीरभन्दा अधिक अरू अपवित्र पदार्थ छैन। उत्तम भोजन पान आदि यो शरीरको संसर्गमा आएपछि मल बन्छ। यो देहको अपवित्रता सम्बन्धमा वर्णन गर्न कुनै शब्दै छैन। यति राम्रा फल फुल दुध दही घिउ मह ल्याएर खुवायो शरीरले त्यसलाई मूत्र र दिशा र पिसाब बनाएर फाल्छ। यहाँभन्दा अपवित्र केही होला? जति पवित्र कुरो हाले नि यसले सबै अपवित्र बनाएर निकाल्छ।
गाईलाई लगेर घाँस दिनुस् तै पनि पवित्र दुध गोबर गौत निकाल्छ। हामीलाई त्यो पवित्र दुध दही ल्याएर दिनुस्, हामी सब अपवित्र बनाएर निकाल्छौँ। हाम्रो देह जस्तो अपवित्र संसारमा अरू केही छँदै छैन। यो अपवित्र देहलाई स्नान आदिले मात्र पवित्र गर्न सकिन्न। कलीको कल्मश नाश गर्नका लागि एक मात्र उपाय छ यो देह पवित्र गर्नका लागि, नित्य सन्त सेवा, नित्य साधु सन्तको सेवा र नित्य हरिनाम जप कीर्तन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सर्वमङ्गल माङ्गल्यम भुक्तिम मुक्तिम च विन्दति। सर्व मङ्गलमयलाई पनि जसले माङ्गल्य गर्नुहुन्छ त्यस्ता भगवान श्रीहरिको सेवन बाहेक, त्यस्ता भगवान श्रीहरिको कथाको श्रवण, त्यस्ता भगवान श्रीहरिको श्रीविग्रहको दर्शन, त्यस्ता भगवान श्रीहरिका तीर्थ क्षेत्रहरूको तीर्थाटन र त्यस्ता भगवान श्रीहरिको नामोच्चारण बाहेक यो शरीरलाई पवित्र गर्ने अरू कुनै उपाय छैन। यो शरीरलाई बाहिरबाट जति शुद्धि गरे पनि भित्र कफ मूत्र विष्टा आदि सधैँ भरिएरै रहन्छ। सुगन्धित तेलको दहमै लगेर डुबाए पनि यो शरीरको मलिनता कहिल्यै कमी हुँदैन। आश्चर्यको कुरा छ, मनुष्य आफ्नो शरीरको दुर्गन्ध सुँघेर नित्य आफ्नो मलमूत्र देखेर, नाक आदिबाट सिघान अनि यो गलाबाट कफ निस्केको देखेर पनि यो शरीरबाट विरक्त हुँदैनन्। त्यो चाहिँ बडो आश्चर्य छ। नित्य निरन्तर मूत्र विष्टा देखेका छन्, शरीरबाट निस्केको, नाकबाट सिँगान झरेको पनि देखेका छन्, आफ्नै शरीर आफैलाई गनाउने गरी पसिना निस्केको पनि देखेका छन्। तैपनि शरीरबाट यति आसक्त रहन्छन् कि यो शरीरबाट विरक्त कहिल्यै हुँदैनन्। यो देहप्रति घृणा कहिल्यै हुँदैन। आफ्नो शरीरप्रति, आफ्नो शरीरप्रति मात्र हो र आफ्ना भनेको शरीरप्रति पनि कहिल्यै घृणा लाग्दैन। दिशा पिसाब देख्दा किन लाग्छ? त्यही दिशा पिसाबका स्रोत हामी पनि हौँ। यस्तो सोचेर आफैप्रति चाहिँ कहिल्यै घृणा उत्पन्न हुन्न। सधैँ ओहो यो त मेरो शरीर भनेर यसलाई चाहिँ तेल दल्ने, क्रिम पाउडर लाउने, चिटिक्क सजाउने नै मात्र ध्यान हुन्छ। मोहको प्रभाव यस्तो छ कि शरीरका दोष एवं दुर्गन्ध देखेर सुँघेर पनि यसबाट ग्लानि कहिल्यै हुँदैन। यो शरीर स्वभावतः अपवित्र छ, निस्सार छ। जन्म हुनासाथ यो जगतको वायु स्पर्शले पूर्व जन्मको ज्ञान नष्ट हुन्छ र पुनः संसारको व्यवहारमा आसक्त भएर अनेक दुष्कर्म गर्न लाग्छ जीवले। र आफ्नो स्वरूप म भगवान श्रीहरिको सेवक जीव हुँ र मेरा परमेश्वर प्रभु हुनुहुन्छ, भगवान श्रीकृष्ण चन्द्र हुनुहुन्छ, उहाँको सेवा गर्नु मेरो जीवनको लक्ष्य हो। यस्तो सबै थोक बिर्सिन्छ ज्ञान। आँखा हुँदा हुँदै पनि देख्न सक्दैन तत्पश्चात। किन? संसार बुझ्नका लागि त यी चर्म चक्षु मात्र भएर भन नि, ज्ञान चक्षु चाहिन्छ। हामीलाई मनपर्ने मान्छे भयो भने त्यसले गरेको गल्ती पनि हामी देख्दैनौँ। त्यसलाई पनि ढाक छोप गरेर अनेक बहाना अनेक कारण दिएर त्यसले राम्रै गर्न खोज्या हो भन्ने बनाउँछौँ। आँखा हुँदा हुँदै पनि देख्दैनौँ। बुद्धि हुँदा हुँदै पनि ठिक र गलतको निर्णय गर्न सक्दैन जीवले। सबैसँग बुद्धि छ तर के ठिक हो के बेठिक हो निर्णय गर्न सक्दैन बुद्धिले। यो शरीरको बद्धतामा बन्धनमा बाँधिए पछाडि राग तथा लोभ आदिका दुर्गुणका वशीभूत भएर संसारमा अनेक दुःख प्राप्त गर्छ। सुखको मार्गमा पनि खुट्टा चिप्लेर बेला बेला पछाडि राख्छ। सब यो मोहकै मायाकै महिमा हो कि म सुख प्राप्त गर्दैछु भन्ने लाग्छ तर त्यही कता चिप्लेर लडिसको ध्यानै छैन। आनन्द छ, मग्न छ यसैमा। दिव्यदर्शी महर्षिहरूले गर्वको वृत्तान्त यस प्रकार वर्णन गरेका छन्।
अनि यत्रो सुनेर पनि मनुष्यलाई वैराग्य उत्पन्न हुँदैन, कल्याणको मार्गका सम्बन्धमा कहिले पनि विचार गर्दैन, बडो आश्चर्यको कुरा छ। सबैलाई थाहा छ यो सत्यता, तर पनि कल्याणको मार्गका बारेमा सोच्दैनन्। सबैभन्दा आश्चर्य चाहिँ संसारमा यो छ, मेरो कल्याण के गर्नाले होला, यस प्रकार सोच्दैन। बाल्य अवस्थामा पनि केवल दुःख छ, बालक आफ्नो अभिप्राय भन्न सक्दैनन्, जे इच्छा लाग्यो त्यो गर्न सक्दैनन्, असमर्थ रहन्छन्। त्यसकारण व्याकुल रहन्छन्। दाँत आए पछाडि बच्चामा बहुत दुःख भोग्न लाग्छन्। अनेक प्रकारका दाँत आए पछाडि चिलाउन लाग्छ मुखभित्र, न कन्याउन मिल्छ, अन्त चिलाए पो कन्याउने। दाँत चिलाएको कसरी कन्याउने, कसैले कुरै बुझ्दैनन्। रोयो एकछिन फकाउँछन्, फुल्याउँछन्, केही भन्यो भने आ भनेर छोड्दैन्छन्। भन्न केही सकिन्न, गर्न मन लागेको गर्न सकिन्न, दुःखै दुःख छ। हामी सबले भोगेर आएको त्यो, तर विस्मृति यस्तो छ कि सबै कुरा टक्रक्क बिर्सिदिइहाल्छौँ हामी फेरि। तत्पश्चात अनेक रोग आदिले सताउँछन्, मोह आदिको फेरमा परेर कुमार अवस्था प्राप्त भएपछि कर्णवेद आदि अनेक प्रकारका संस्कारहरू गर्न लाग्छन्, ती पनि दुःखै हुन्। तत्पश्चात अक्षर आरम्भ, पढाइ लेखाइ सुरु हुन्छ, घरमा गयो घरमै डर, स्कुलमा गयो स्कुलमै डर। डरै डरमा के चाहिने के नचाहिने केही निर्णय गर्नै नपाइकन सबै भने जति सबै थोक टिप्नुपर्छ। यस प्रकार युवा अवस्थामा पनि कुनै प्रकारको सुख छैन, अनेक प्रकारको ईर्ष्या मनमा उब्जिन्छ। सबै थोक पुरा गरिदियो पुरै, ल केही बाँकी छैन प्राप्त गर्न भन्नु भने पनि अर्काको ईर्ष्या डाड त्यसले सुख शान्ति दिँदैन। यस प्रकार मनुष्य मोहमा लीन भएर राग आदिमा आसक्त रहेर बडो दुखी रहन्छ। रात्रिको निन्द्रा धनको चिन्तनले उड्ने गर्छ। स्त्री संसर्ग आदिमा पनि कुनै प्रकारको सुख छैन। कुष्ठ व्यक्तिले, कुष्ठ रोग लागेको व्यक्तिको त्यो घाउमा किरा पर्यो भने चिलाउँछ, अनि त्यो कन्याउँदाखेरि आनन्द आउँछ जस्तो लाग्छ, तर कन्याउँदा घाउ झन् गहिरो हुँदै जान्छ। एकछिनको तृप्तिका लागि त्यो घाउलाई झन् गहिरो बनाउने मात्र। जसरी त्यो चिलाएको ठाउँमा कन्याउँदाखेरि आनन्द प्राप्ति भयो जस्तो लाग्छ, तर कन्यायो एकछिन ठिक भए जस्तो हुन्छ, एकछिन पछाडि अझ ज्यादा चिलाउँछ, फेरि कन्यायो अझ ज्यादा चिलाउँछ, गर्दा गर्दा छाला जान्छ, घाउ हुन लाग्छ, पोल्न लाग्छ, तैपनि चिलाउन चाहिँ छोड्दैन। अब त कन्याउन पनि मिल्दैन। एउटा समय यस्तो आउँछ अब कन्याउन पनि मिल्दैन। यस प्रकार स्त्री सुख आदि त्यस्तै कन्याउनु जस्तै हो। भगवान अगाडि भन्नुहुन्छ, जसरी मलमूत्र त्याग्दा आनन्दको अनुभूति हुन्छ, बडो जोरले पिसाब लाग्यो भने, कतै टोयलेट देखिहाल्यो भने आदि आनन्द त्यसै हुन्छ, भित्र छिरेर पिसाब फेर्न पाएपछि अझ ज्यादा आनन्द हुन्छ। र स्त्री पुरुष रमण पश्चात जो वीर्य शुक्र को बिन्दु पतन पश्चातको जो आनन्द छ, त्यो आनन्द भनेको मलमूत्र त्यागको आनन्द भन्दा पनि तुच्छ छ। किनभने कमसे कम मलमूत्र त्यागको आनन्द त जीवनभर त्यो आनन्दको अनुभव हुन्छ कि बच्चा बेलादेखि वृद्ध अवस्थासम्म, मरण उपरान्तसम्म मलमूत्र त्याग त कमसेकम देश काल परिस्थिति
सबै देश, सबै काल, सबै परिस्थिति, सबै आयु, सबै उमेरमा त्यसको आनन्दको अनुभूति गर्न सकिन्छ। स्त्री सुख, मैथुन आदि आनन्द जसलाई सबै थोक मानेर संसार जसको पछाडि दौडेको छ, केही क्षणको वातावरण, समय, परिस्थिति, आयु सबैमाथि भर पर्नुपर्छ। अनि त्यसैलाई मान्छे परमानन्द मानेर दौडेका छन्। सुतजी भन्नुहुन्छ त्योभन्दा आनन्द त बरु मलमूत्र त्याग गर्दाखेरि हुन्छ। कमसेकम देशकाल परिस्थितिको निषेध नियम त लाग्दैन। केही क्षणको घस्रणका लागि सारा जीवन यसैमा छ। यस प्रकार युवा अवस्था व्यतीत गर्छौँ र जब आयुले समय काट्छ, युवा अवस्थाबाट बिस्तारै वृद्ध अवस्था प्राप्त हुन लाग्छ। जीवन त यसै व्यतीत गरेछु नि भन्ने अवस्था आउँछ। त्यस समयसम्म शरीर काँप्न लाग्छ, सारा अङ्गहरू शरीर जर्जर हुन्छन्, शिथिल हुन्छन्, आफ्नै शरीर अब अप्रिय लाग्न लाग्छ। कि यस्तो शरीर प्राप्त हुनुभन्दा त कालले मलाई किन लगेन भन्ने अवस्था प्राप्त हुन्छ। र आफ्नो शरीरमा शक्ति रहँदैन, शक्तिहीन हुन्छ, तैपनि वैराग्य चाहिँ आउँदैन। मेरो मृत्यु भइहाल्ला कि यस्तो भाव आउँदैन। अर्को 2-4 वर्ष त कसो नबाँच्ला। धर्म एवं भगवान प्रति मति प्रवृत्ति अझ पनि हुँदैन। यहाँभन्दा मूर्ख संसारमा को हुन सक्छ? योभन्दा मूर्खता संसारमा के हुन सक्छ? बालक अवस्था थियो, हाँस खेल भाग दौडमा सकाइयो। युवा अवस्थालाई त्यो मलमूत्र त्याग भन्दा पनि तुक्छ। मैथुन आदि सुखका पछाडि सारा जीवन खेर फाल्यो। वृद्ध अवस्था भए पछाडि अङ्ग शिथिल भए, शरीर जर्जर भयो, तैपनि भगवान प्रति स्वाभाविक मति लाग्दैन। बुढेसकालमा जब छोरा नाति बन्धु आदि अनि नोकर चाकर छन्, अलि दुराचारपूर्वक भाव देखाउन लाग्छन्, उपेक्षा गर्छन्, स्वयंमा दुःख बढ्न लाग्छ। यस्तालाई हुर्काएर बढाएर धर्म, अर्थ, काम तथा मोक्ष सम्बन्धी कार्य सम्पन्न गर्न असमर्थ हुन लागिन्छ। अरूको भर पर्नुपर्छ हरेक कार्यका लागि। कहिलेकाहीँ हामीलाई फोन गर्ने गर्नुहुन्छ बुढा आमा बुवाले, अलिकता सहयोग गर्न खोजेको तर आफू बैङ्कमा गएर गर्न जान्दिन, अनि छोरा नातिलाई पठाउनुहोस् न त भन्नु भने गर्छन् ती धुन्धुकारीहरूले भनेर हामीलाई नै गाली गर्नुहुन्छ। ती छोरा नातिको रिस पनि हामीले सुन्छौँ। अनि अब शरीरले साथ दिन छोड्छ, गर्न सकिन्न। जसको भर पर्नुपर्ने तिनलाई गाली गर्नुपर्ने अवस्था आउँछ। अब अहिले जवान शरीरमा तागत छ, मेरो त त्यस्तो दिन आउन्न भन्ने सबैलाई लाग्छ फेरि। तर अहिले जो बुवा आमाले गाली गर्दै हुनुहुन्छ, उहाँका सन्ततिको पनि त्यस्तै आफ्ना नाति पनातिलाई गाली गर्ने दिन आउँछ। छोरा नातिलाई गर्छन् ती धुन्धुकारीले भनेर। तर त्यो युवा अवस्था हुँदा कसैलाई यो चेतना आउँदैन। अहो म त संसारै पाएदेखि उचालिदिन्छु भन्ने भाव आउँछ। म भइन भने त संसारै चल्दैन कि जस्तो विचार आउँछ। बुझ्दैनौ, म जन्मिनुभन्दा अगाडि पनि संसार थियो, म मरे पछाडि पनि कसैलाई केही फरक पर्दैन। फरक परिहालेछ भने नि 13 दिन छोरा नाति आदिलाई फरक पर्छ। 13 दिन पछाडि त बिर्सिहाल्छन् नि। त्यो पहिलो दिन रुन मन लाग्छ, दोस्रो तेस्रो चौथो पाँचौँ हुँदा हुँदै 13 दिनसम्म टक्रक्क बिर्सिसक्छन्। के फरक पर्ने हो? म भइन भने संसार चल्दैन कि भन्ने जुन हामीले भाव राख्नु भनेको, कुखुराको भालेले बिहानमा बासिन भने सूर्य उदाउँदैन कि भने जस्तै हो।
मैले बासेरै सूर्य उदाएको छ भने जस्तै हो। कुन चाहिँ शुद्धाशुद्धि आचरण नबुझेको अबुझ असुर स्वभाव भएको असुर वृत्तिकोले कुन दिन काटेर खाइदिन्छ, सूर्य उदाउन छोड्दैन। त्यस्तै हामी नभए पनि यो संसार चल्छ, यस्तो कहिल्यै बुझ्नै भएन। वात पित्त कफ आदिको विषमताबाट न्यूनता अधिकता भएका कारण अनेक प्रकारका रोगहरू लाग्छन् यो शरीरमा। यो शरीर रोगको घर हो। दुःख प्राय सबै समय समयमा सबैलाई अनुभूत हुन्छ रोग आदिको। यस सम्बन्धमा कसैलाई बताइराख्नु पर्दैन, सबैलाई थाहा छ। तर सबैजना थाहा नभए जस्तो गरेर बस्छन्। रोग लाग्छ भन्ने कसलाई थाहा छैन। तर रोग व्याधिको घर हो यो। सक्दै तीर्थ व्रत दान धर्म आदि सबै सक्दाखेरि नै गर्नुपर्छ, यस्तो पनि कसैलाई लाग्दैन। सबै थोक थाहा भएर पनि अन्जान भएर बस्छन् सबै, केही थाहा नभए जस्तो।